देशलाई राजसंस्था सहितको हिन्दू राष्ट्र बनाउन माग गर्दै धादिङ राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा धादिङद्वारा बिहिबार धादिङ बिसीमा बाजागाजा सहितको प्लेकार्ड बोकी प्रदर्शन गरिएको छ। धादिङको पुछर बजारबाट सुरु भएको प्रदर्शन बीच बजार हुँदै सिरान बजार पुगी पुनः बीच बजारमा कोण सभामा परिणत भई समापन भएको थियो। उक्त जुलुसको नेतृत्व राप्रपाका केन्द्रीय सदस्य एवं पूर्व पर्यटन राज्य मन्त्री परशुराम तामाङले गर्नुभएको थियो। धादिङ बिसीमा भएको उक्त प्रदर्शनको नेतृत्व पार्टीका वरिष्ठ उपाध्यक्ष बुद्धिमान तामाङले गर्ने निर्धारित कार्यक्रम भए पनि उहाँ अस्वस्थ भएकाले जुलुसको नेतृत्व पूर्व मन्त्री परशुराम तामाङले गर्नुभएको राप्रपा धादिङले जनाएको छ। सर्वधर्म सर्वभाव सनातन संस्कृति सहितको वैदिक सनातन हिन्दू राष्ट्र घोषणा गर्नुपर्ने धर्म निर्पेक्षता खारेज गरेर भ्रष्टाचारी सरकार मुर्दाबाद सय राजा पाल्नुभन्दा एउटै राजा पाल्नु बेस जस्ता नारा जिल्लाभरिबाट प्रदर्शनमा सहभागी राप्रपा कार्यकर्ताहरूले लगाएका थिए। प्रदर्शन सुरु हुनु अघि पुछर बजार स्थित पार्टी कार्यालयमा पार्टी गर्दा पछिको झण्डा र पार्टीको चुनाव चिन्ह पूर्व मन्त्री परशुराम तामाङ र केन्द्रीय सदस्य भगवती खलेले सार्वजनिक गर्नुभएको थियो। उक्त कार्यक्रममा बोल्दै केन्द्रीय सदस्य एवं पूर्व मन्त्री तामाङले राजसंस्था सहितको प्रजातन्त्र हिन्दू राष्ट्र एवं सुदृढ स्थानीय स्वायत्त शासन अहिलेको आवश्यकता रहेको बताउनु भएको थियो। त्यस्तै कार्यक्रममा बोल्दै रुभेली गाउँपालिकाका उपाध्यक्ष बिना लामाले महिला राष्ट्रपति भएको देशमा महिला नै असुरक्षित रहेको र यसको अन्त्य गर्न सबै एकजुट भए अघि बढ्न आग्रह गर्नुभएको छ। प्रदर्शनमा सहभागीहरूले नेपालमा हिन्दू राष्ट्र र राजतन्त्रको विकल्प नभएको बताएका छन्। संयुक्त नेपालको लागि हिन्दू राष्ट्र सहितको राजसंस्थाको आवश्यक रहेको उनीहरूको भनाइ छ। नेपाल राष्ट्र बैङ्कले गत वर्ष नै सम्पूर्ण बैङ्कहरूलाई स्थानीय तहमा पुग्न निर्देशन दिएको भए पनि धादिङको नेत्रवती डबजङ र रुईभ्याली गाउँपालिकामा अझैसम्म पनि बैङ्क पुग्न सकेको छैन। बैङ्क नपुगेका कारण गाउँपालिकाले नागरिकले दिनुपर्ने सबै किसिमको वित्तीय सेवा समेत उपलब्ध गराउन सकेको छैन। गाउँमा बैङ्क नपुग्दा भूकम्पको किस्ता विकास निर्माणको काम सम्पन्न गरी लिनुपर्ने भुक्तानी विदेशबाट आफन्तले पठाएको पैसा निकाल्नका लागि दुई तिन दिन लगाएर धादिङ बेसिनमा जानुपर्ने गाउँवासीको भनाइ छ। सदरमुकाम पुगेर रकम लिएर हिँड्दा सुरक्षामा जोखिम बढ्दै गएको छ। केही दिन अघि सदरमुकामको एक बैङ्कबाट रकम झिकेर लाँदै गर्दा पुछर बजारबाट रकम लुटेको थियो। रुईभ्याली गाउँपालिकामा बैङ्क नपुग्दा स्थानीयहरूलाई धादिङ बेसिनसम्म धाउनुपर्ने बाध्यता रहेको र धेरै दुःख झेलिरहनु परेको रुईभ्याली गाउँपालिका नम्बर पाँचका धीरज तामाङले बताउनु भएको छ। रुईभ्याली गाउँपालिकामा राष्ट्र बैङ्कले बैङ्क अफ काठमाडौँलाई जानु भनेर निर्देशन दिएको भए पनि अझैसम्म गाउँपालिकामा नपुगेको गाउँपालिकाका प्रमुख प्रशासक अधिकृत टङ्क नेगीले बताउनु भयो। सुरक्षाको कारण देखाउँदै बैङ्क अफ काठमाडौँले आउन आनाकानी गरेपछि सानिमा बैङ्कसँग एक चरणको छलफल भएको थियो। सानिमा बैङ्क पनि जाने नजाने अहिलेसम्म टुङ्गो लाग्न सकेको छैन। रुईभ्याली गाउँपालिकाले धादिङ जिल्लाकै विकट भनेर चिनिन्छ। सडक सञ्जाल विद्युत हाई स्पिडको इन्टरनेट सेवा लगायत बैङ्कलाई आवश्यक पर्ने भौतिक संरचना नभएकै कारण बैङ्क पुग्न चुनौतीपूर्ण रहेको प्रमुख प्रशासकीय अधिकृत नेगीले बताउनु भएको छ। यसै गरी नेत्रवती डबजङ गाउँपालिकामा भने अब छिटै नै बैङ्किङ सेवा सुरुवात हुने भएको छ। नेत्रवती डबजङ गाउँपालिकामा नेपाल राष्ट्र बैङ्कले इन्भेस्टमेन्ट बैङ्कलाई अख्तियारी प्रदान गरेको थियो। तर इन्भेस्टमेन्ट बैङ्क नपुगेपछि अहिले राष्ट्रिय वाणिज्य बैङ्कले सेवा प्रदान गर्न लागेको नेत्रवती डबजङ गाउँपालिकाका अध्यक्ष ध्रुव कुमार साक्यले बताउनु भयो। नेपाल राष्ट्र बैङ्कले 2074 असार मसान्तसम्ममा सम्पूर्ण स्थानीय तहमा शाखा कार्यालय पुर्याउन निर्देशन दिएको थियो। सहर केन्द्रित बैङ्किङ सेवालाई गाउँ गाउँमा पुर्याउने उद्देश्यले राष्ट्र बैङ्कले यस्तो कदम चाले पनि धादिङका दुई गाउँपालिका अझै पनि बैङ्क विहीन भएका हुन्। सरकारले निजी आवास पुनर्निर्माणको काम करिब 80% भन्दा बढी सकाइसकेको अवस्था छ। तर ऐतिहासिक तथा पुरातात्विक सम्पदाहरूको पुनर्निर्माणको काम भने करिब 7% मात्र सम्पन्न भएको छ। धादिङ जिल्लामा भूकम्पले 85 बौद्ध गुम्बाहरूमा क्षति पुर्याएको थियो, जसमध्ये गत आर्थिक वर्ष 2076-77 6 गुम्बाको मर्मत सम्भव भएको छ भने चालु आर्थिक वर्ष 2077-78 4 गुम्बा निर्माणका लागि सम्झौता भएर काम अघि बढाएको जिल्ला आयोजना कार्यान्वयन अनुदान व्यवस्थापन तथा स्थानीय पूर्वाधार इकाइका इन्जिनियर चन्द्रमणि शाहले जानकारी दिनुभयो। बाँकी रहेको 75 गुम्बाको कहिले निर्माण हुन्छ त्यसको भने टुङ्गो लाग्न बाँकी रहेको शाहले जानकारी दिनुभयो।